बिहानीको मिरमिरे सँगै भैँसी गोठमा ध्यान जान्छ उहाँको। भैँसी गोठ सफा गर्ने, दाना घाँस पानी गर्नेमा नै उहाँको मन रमाउँछ। मान्छेले एउटा भैँसी पाल्न पनि छोडिरहँदा उहाँको गोठमा भने 30-35 वटा पाडा पारिरहेका छन्। त्यति मात्रै होइन, उहाँ कुखुरा पालन, तरकारी खेती पनि गर्ने गर्नुहुन्छ। देशमै केही गर्छु भन्नेका लागि कुस्मा नगरपालिका 9 कटुवा चौपारे ज्ञादी पर्वतका विष्णु अधिकारीको आजको कुराकानी प्रेरणादायी बन्न सक्नेछ। दर्शकवृन्द, बागलुङ कालिका हेर्ने टिभी हेरेर बस्नुभएका सम्पूर्ण समादरणीय दर्शकवृन्दलाई हार्दिक स्वागत छ। क्यामेरामा ठाकुर र साइली र महु अर्जुन थापा। दर्शकवृन्द, आज हामी यति बेला कुस्मा नगरपालिका 1 नम्बर 9 ग्यादी कटुवा चौपारीमा रहेका छौँ र यो पछाडि देखिएको यो दृश्य वास्तवमा यो विष्णु अधिकारी समाजसेवी पनि हुनुहुन्छ, एउटा कृषक पनि हुनुहुन्छ र सफल पशुपालक पनि हुनुहुन्छ। उहाँले पाल्दै गर्नुभएका यी पाडाहरू, भैँसीहरू हामीले देखाइरहेका छौँ र उहाँसँगै केही अन्तरङ्ग कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। विष्णुज्यू, तपाईँलाई स्वागत छ। हजुर, धन्यवाद। तपाईँहरूलाई चाहिँ वेलकम, स्वागत गर्दछु। अनि यो कति छन्, कहिलेदेखि सुरु गर्नुभयो यो भैँसी पालन? यो अहिले यो पाडापाडी पाल्नको लागि चाहिँ पाडापाडी संरक्षण भनेर सरकारले चाहिँ एउटा चाहिँ कार्यक्रम ल्यायो। ए हजुर। त्यसमा ल्याउँदाखेरि ठिक छ भनेर पशु सेवा कार्यालयबाट चाहिँ केही कुराहरू लिएर ठिक छ मैले चाहिँ अब गर्छु कि हामी कृषक जस्तो मान्छेलाई चाहिँ अब चाहिँ तपाईँहरूले चाहिँ सहयोग गर्नुहुन्छ भनेदेखि म पनि गर्न तयार छु भनेर चाहिँ यो 1 वर्ष भयो मैले पाल्न लागेको। हजुर। र राजेन्द्र सर हुनुहुन्थ्यो कृषि एकरे भेटनरीमा, उहाँले पनि के भन्नु भन्दा अब पशुहरू चाहिँ पाडापाडी संरक्षण भनेर चाहिँ खोल्नुहोस् र गर्नुहोस्, राम्रोसँग गर्नुहोस्, सरकारले पनि हेरेको छ भनेर चाहिँ उहाँले कुरा गर्नुभयो। गरिसकेपछि मैले त्यही हिसाबले चाहिँ अहिले 1 वर्ष भयो, अब पाहाडको तराईको पाडाहरू चाहिँ मैले पालेको 35 वटा पाडा पालेको छु। 35 वटा पाडा पालेर चाहिँ मैले चाहिँ फर्म भरेर सबै कुराहरू चाहिँ अब कार्यालयमा बुझाएँ। बुझाइसकेपछि उहाँहरूको अहिले चाहिँ पछिल्लो क्रममा चाहिँ 12-14 वटा पाडा पालेको मान्छेलाई पनि मान्छे हेरेर चाहिँ पैसा दिने चाहिँ उहाँहरूले चाहिँ गर्नुभयो। जस्तो सही यो पशुपालकहरूलाई अथवा कृषकलाई नदिएर अथवा मान्छेलाई हेरेर दिने त्यस्तो पाइयो कि अथवा कसरी के भयो? अब मेरो विचारमा त्यस्तै देखेँ। 35 वटा पाडा पाल्दाखेरि कति कठिनाई हुन्छ, कति समस्या हुन्छ भन्ने कुरो त अब पालेकालाई थाहा हुन्छ है। अब 2-4 वटा पाडा पालेको मान्छेलाई चाहिँ पैसा पर्नु र अनि धेरै पाडा पालेका मान्छेहरूलाई चाहिँ नपर्नु, त्यो परिश्रमको चाहिँ एउटा चाहिँ के देखावटी जस्तो बनाएर हामीलाई चाहिँ अब चाहिँ केही भन्न नगएको, कुनै कसैले नलगाएको भन्ने छुट्टै कुरा हो। नत्र भनेदेखि हामी जस्तो किसानलाई चाहिँ कृषि प्रधान देश भनेको छ, कृषकहरूलाई चाहिँ जो वास्तविक कृषक हो त्यसले नपाउँदाखेरि हामीहरूलाई पनि दुःख लागेको छ। त्यस कारण चाहिँ अब जेस् तपाईँहरू समयमा आइदिनु भयो, समयमा कुरा पनि अब जेस् तपाईँसँग मैले गर्न पाएँ, तपाईँहरूसँग खोलिने मेरो बह पोख्ने चाहिँ तपाईँहरू नै हो, सञ्चार माध्यम हो। मलाई दुःखको कुरो छ किन भन्दाखेरि पर्वत जिल्ला र बाबुलुङ जिल्ला अहिले एकमुष्ट चाहिँ पशु सेवा कार्यालयको चाहिँ बाबुलुङमा चाहिँ कार्यालय छ, उहाँहरूसँग पनि म केही कुराहरू गरेँ। विष्णुजी अहिले परेन, यस्तो यस्तो छ, अब ठिकै छ, आउँ परौँ पर्ला नि भन्ने कुरा भयो। र कृषिमा पनि गत वर्षमा पनि मैले कुराकानी गरेँ, धेरै नै 5-6 रोपनीमा चाहिँ तरकारी लगाएको थिएँ, उहाँहरू चाहिँ त्यो तरकारी हेर्न पनि आउनुभयो र त्यो केही बिग्रेको पनि थियो, केही राम्रो पनि थियो र त्यो बेला पनि केही परेन। अहिलेसम्म मैले यो 10 वर्ष अन्तर्काल भयो, 10 वर्षसम्म मैले चाहिँ यो परिश्रम गर्दै आएँ तर सरकारको पैसा भनेको मलाई अहिलेसम्म 1 रुपियाँ परेको छैन। तपाईँ आफै निजी रूपमा लगानी गरेर यति धेरै पशुपालन गर्ने, कृषि गर्ने सबै तपाईँ आफैले गर्नुभएको छ व्यक्तिगत खर्चमा कि केही अनुदान स्थानीय तहबाट सरकारबाट आइरहेछ, के छ? अहिलेसम्म मलाई अनुदान भने 1 रुपियाँ परेको छैन र कुखुरा पालन गरेको चाहिँ 5 वर्षको अवधि भयो र यो पाडा पालेको चाहिँ 1 वर्षको अवधि भयो र अहिले मेरो काम गर्नेमा पनि 4-5 जना भइराखेको अवस्था छ। उहाँहरूलाई चाहिँ मैले चाहिँ जोडीलाई चाहिँ बुढाबुढी राखेर चाहिँ जोडीको चाहिँ 25,000 रुपियाँ दिन्छु मैले र यसरी काम
गर्दै जाँदा पनि अब कुनै चाहिँ सुनवाई पनि भएन र कुनै ठाउँमा चाहिँ एक रुपियाँ परेको अवस्था पनि छैन. त्यसकारण चाहिँ म आफ्नो व्यक्तिगत खर्चबाट चलेको छु र कुखुरा फर्म चाहिँ मैले चाहिँ 25 लाख रुपियाँ खर्च गरेर चाहिँ 4 घरहरू बनाएर चाहिँ गरेको छु. ए, कुखुरा फर्म पनि छ है? हजुर. यो कति पाल्नु भएको छ कुखुराहरू चाहिँ? अहिले 2400 कुखुराहरू छ. ए, 2400 कुखुराहरू छ. र पाडापाडीको विषयमा चाहिँ 35 पाडाहरू चाहिँ मैले पालेको छु र बिचमा चाहिँ 4 पाडाहरू मर्यो र इन्सुरेन्समा पनि अझ इन्सुरेन्समा पनि गएँ म र केही 2 पाडाहरूको आयो, अरू पाडाहरूको आएको पनि छैन. इन्सुरेन्स गरेको छु सबैको र अब सरकारबाट पनि सुनवाई भएन. यस्तै यस्तै छ. म व्यक्तिगत खर्च भनेको चाहिँ पाडापाडीलाई पनि मैले चाहिँ अहिले चाहिँ 11 लाख रुपियाँ खर्च गरेँ. 11 लाख रुपियाँ जस्तो. अब यसलाई चाहिँ सरदर, अब तपाईँले यो बेच्दाखेरि होइन कसैलाई यो यसको मूल्य चाहिँ म्याक्सिमम् पर्यो भने एउटालाई चाहिँ कति जति पर्न जान्छ, तपाईँको लगान चाहिँ कति हुन्छ, नाफा चाहिँ कति हुन्छ, यसो अनुमान लगाउँदा हिसाब गर्दा तपाईँलाई त त्यो अनुभव छ नि त. अब ठ्याक्कै भन्नुपर्दाखेरि ब्रोइलर कुखुरातिर चाहिँ 1 वर्षको अन्तरकालमा मैले चाहिँ 8.5 लाख जति घाटा खाएँ है. कसरी त्यस्तो भयो, के भयो खास? यो ठुलो उमेरको भइसकेपछि तपाईँको चाहिँ 40 दिन पछाडि चाहिँ अलि भ्याट मर्ने अवस्था, अनि यो यस्तै लकडाउनको अवस्था रहे, अनि त्यसपछि चाहिँ बन्दको अवस्था रहे, अनि अब कृषकहरूले चाहिँ गरेका कामहरू चाहिँ कस्तो भइदियो भन्दा हामीले चाहिँ सब्जीहरू बनाइन्छ, बजार लैन्छ, हाम्रो नाम डोकेर आउँछ है. हामी चाहिँ खुवाउने मान्छेको नाम डोके है, किन्ने मान्छे चाहिँ अब त साउ है. त्यो साउले हामीलाई चाहिँ यसरी चाहिँ यो उत्पादन गरेर ल्याएर हामीलाई चाहिँ यसरी खुवाएको छ भनेर हामीलाई डोके राख्ने होइन. हजुर, एकदमै है. हाम्रो नाम डोके होइन, हामी त उत्पादन गर्ने मान्छे त कृषक हो. त्यो कृषकको नाम त राम्रो राख्ने, डोके राख्ने हो त. त्यसो भनेदेखि त त्यो डोका लिएर 1 किलो लिएर गएको मान्छेलाई चोर भनिदियो के हुन्छ फेरि होइन. त्यो अवस्था चाहिँ नहोस् र कृषकको चाहिँ अलिकति चाहिँ मान मर्यादा रहोस् र इज्जत रहोस् र सबैले चाहिँ यस्ता काम गर्दाखेरि यसरी म जस्तो बिचोक चाहिँ कोही पनि नबनोस्. जस तपाईँले चाहिँ आफ्नै निजी लगानीमा देशमै बसेर एउटा कृषि क्रान्ति, पशुपालन गर्ने धेरै कुराहरू चाहिँ गर्नुभएको रहेछ होइन. यो कुरा स्थानीय तहले यहाँका सरकारहरूले चाहिँ सुनवाई गरिदिनु आवश्यक छ. वास्तवमा अब यसलाई चाहिँ त्यो बजार व्यवस्थापन कसरी गरिरहनु भएको छ? तपाईँले उत्पादन गरेका तरकारीहरू होइन, तपाईँले पालेका कुखुराहरूलाई चाहिँ कसरी व्यवस्थापन गर्नुभएको छ? यहीँ कुस्मामा मात्रै खपत हुन्छ कि अन्त टाढा पनि पुर्याउनु भएको थियो पहिला? अहिले त अब बन्दाबन्दी लकडाउनको कारणले अझै समस्या नै छ, पहिला चाहिँ कसरी गर्नुभएको थियो? पहिला हामीले चाहिँ अब कुस्मामा खपत भएको कुस्मामा खपत गर्ने र नभएको बिरेठाँटीसम्म पनि पुर्याइयो हामीले. हजुर. अब कतिपय त मैले अब एक दिनमा चाहिँ 200 कुखुरा चाहिँ खुइलाएर एकचोटि पोखरा पनि पुर्याएँ. ए, पोखरा पनि पुर्याएँ. हजुर, त्यसरी पनि गरियो. तर जस नाफाको त प्रतिक्रिया नै आएन अब ब्रोइलर कुखुरामा है. अब अहिले चाहिँ अब हामीले राङ्गापाडा पनि अब गर्दाखेरि अहिले के भइदियो त भन्दाखेरि लकडाउनको अवस्था, दाना भनेको समयमा ल्याउन नसक्ने अवस्था र त्यो दाना नभएसम्म यी पाडाहरूलाई चाहिँ अब त्यो अलिकति कठिनाइ हुने. अब त्यो तराईतिर खाइराखेको चाहिँ यिनीहरूले दाना, त्यो हुनाले समस्या. दानाको अलावा यो हरियो घाँसहरू यहाँ चाहिँ कसरी व्यवस्थापन गर्नुभएको छ? कतिको खान्छन् दाना बाहेक, अरू चाहिँ कसरी के गर्नुभएको छ घाँसहरूलाई? घाँस त अब यो खर घाँस भन्ने छ, अनि त्यसपछि चाहिँ हाम्रो चाहिँ यो भिरमा चाहिँ घाँस छ, त्यो काटेर ल्याइन्छ र खुवाइन्छ. अब यो गाउँघरको त अब यही घाँसै हो, अरू त अब के छ र विकल्प? यो पराल घाँस खुवाउने नै हो. अब यसलाई चाहिँ अब यति धेरै पाल्दाखेरि त होइन घाँसहरू चाहिँ खानेकुराहरू अलिकति समस्या हुन्छ होला नि, त्यस्तो खालको कसरी चाहिँ त्यो पूर्ति गर्नुभएको छ? त्यही त समस्या त कति आयो है. अब त्यो समस्या आयो भन्दैमा पनि रोएर हिँडेर पनि साध्य छैन होइन, त्यसलाई समाधानतिर जानु पर्यो. अब त्यो समाधानतिर जाँदाखेरि कठिनाइ भयो, 4-5 चाहिँ अब थकावटमै रहियो, दुःखकै अवस्थामा रहियो र अब केही होला, केही सरकारले हेर्ला भनेर चाहिँ पनि केही आशा थियो. हजुर. अब यो सरकारको नीति भएको हुनाले नत्र आशा राख्नु पनि व्यर्थ थियो. अब कृषि प्रधान देश भनेको छ, अब आशा राख्नु स्वाभाविक रूप हो. कृषकले स्वाभाविक रूपबाट चाहिँ अब आशा राख्छ र कृषकले चाहिँ वास्तविक कृषकले चाहिँ नपाएको अवस्था छ. वास्तविक कृषकले चाहिँ सही तरिकाले अनुदान पाउन सकेका छैन भन्ने तपाईँको कुरा हो है. अनि यो अब यो अहिले चाहिँ पाडापाडी बाल्ने, भैँसीहरू बाल्ने, पशुपालनतर्फ कृषितर्फ मान्छेहरू त्यति धेरै लागेको अवस्था चाहिँ छैन होइन. तपाईँलाई यतातिर इन्ट्रेस्ट छ, यो रुचि चाहिँ कसरी जाग्यो? अब म पहिला चाहिँ प्रहरीमा जागिरी खाएँ. ए, कति वर्ष? मैले 9 जागिरी खाएँ. ए हजुर. प्रहरीमा जागिरी खाने समयमा चाहिँ मलाई चाहिँ यता द्वन्द्वको अवस्था थियो. द्वन्द्व अवस्थामा चाहिँ मलाई घरमा चाहिँ तनाव, घरमा चाहिँ 1300 बोलाई मलाई आमालाई तनाव दिने, श्रीमतीलाई चाहिँ भन्ने कार्यक्रम भयो. त्यो भइसकेपछि म घरमा आएँ. घरमा आइसकेपछि इन्डिया म
पाँच महिना गएर बसेँ। अरूको लुधियाना पन्जाबमा चाहिँ एउटा चाहिँ पोल्ट्री फार्ममा गएँ। पोल्ट्री फार्ममा जाँदाखेरि त्यहाँ कुखुरा पालन देख्दाखेरि मलाई बहुत इन्ट्रेस्ट लाग्यो। हेर्दाखेरि त्यहाँ एउटा कुखुरा 10 रुपियाँमा पाइने त्यो बेला, भित्र बसेको मान्छेलाई बाहिरलाई 30 रुपियाँ त्यही कुखुरा। अनि ओहो, यो त राम्रो तरिकाले पालिनु नै चाहिँ अब यहाँ आएर गाड बस्नुभन्दा म आफ्नै गाउँमा गएर चाहिँ म यसरी गर्छु भनेर मैले जर्सी गाई पनि पालेको छु, पाडा पनि पालेको छु र कुखुरा पनि गरेको छु। अब यो गर्न लाग्यो त धेरै नै समय भयो र पनि अब सरकारतिर चाहिँ अब निराशमय बनेको छ। अब व्यक्ति हेरेर दिने चलन यो अलि खोल्टीको पैसा हो कि जस्तो चाहिँ गरेर अलि ठुलो स्तरको मान्छेहरूले चाहिँ त्यो त्यसरी हेरेको महसुस गरेको छु मैले। यस्तो नहोस्, यस्तो भयो भनेदेखि अहिले अब यो सङ्कटमा चाहिँ विदेशबाट चाहिँ नेपालीहरू पठाउँदैछ, ती नेपालीहरूले अब कसरी बस्ने, कसरी खाने, अब हामी जस्तो मान्छे चाहिँ 10-15 वर्षसम्म चाहिँ लडिराखेको मान्छेहरू चाहिँ अहिले चाहिँ यस्तो निराश भएर बस्नुपर्छ भने ती भाइहरू चाहिँ विदेशमा गएका भाइ दाईहरू आएर अब यो होला भनेर चाहिँ म यो सरकार पक्षलाई चाहिँ अलिक थोरै सुनवाई होस् भन्ने चाहन्छु। हजुर, अनि त्यसमा तपाईँ जस्तो कृषकहरू, तपाईँ जस्तो पशुपालकहरू होइन, जो अहिले यो पशुपालन गरिरहनु भएको छ, कृषि गरिराख्नु भएको छ, उहाँहरूलाई र अब जो चाहनुहुन्छ नेपालमै अब कृषि गर्न सकिन्छ, पशुपालन गर्न सकिन्छ भन्नेहरूलाई तपाईँको यो अनुभवले चाहिँ के भन्नुहुन्छ उहाँहरूलाई? अनुभवको आधारमा त मैले के भन्छु भन्दाखेरि यो हिजोको संस्कार बदलिएकै छैन। हजुर, किन बदलिएको छैन भन्दाखेरि हिजो एकमुठी साग लैया न खा भने यस्तरी त्यो अवस्था पनि अहिले छैन फेरि। हजुर, र पनि तरकारी लिएर जाने साथीहरू चाहिँ हुनुहुन्छ, डोक्यो अर्को फलानाले दोकान ल्याइछ, यसो हरिछ उसो हरिछ भन्ने जुन चलन छ त्यसमा पनि अलि नामकरण अलि फेरियोस्। हजुर, र हामीले कहाँ लगेर कुन ठाउँमा लगेर एकमुष्ट तरिकाले पैसा ल्याउन सकिन्छ, जस्तै कुस्मामा एउटा बनेको थियो जुन 4-5 घरहरू बनेका थिए त्यहाँ त तरकारी स्टल भनेर। हजुर, अब त्यो स्टलमा पनि अहिले कस्तो छ भने यतिहाँ दिन्छस् भने राख्छ नत्र राख्दैनौँ। उहाँहरूले 3 महिनासम्म चाहिँ त्यो सागसब्जी चाहिँ उमारेर त्यो बनाएको चाहिँ उहाँहरूलाई अनुभव भएन। हजुर, एउटा कुरो, अर्को कुरो के हो त भन्नुहुन्छ भनेदेखि यो जो वास्तविक मान्छे छ त्यो वास्तविक मान्छेले चाहिँ कुनै कुराहरूको चाहिँ पहिचानै नपाउनु। अब हामीलाई चाहिँ आवश्यक के हो त्यो कृषिबाट चाहिँ तरकारीको विषयमा चाहिँ कृषिबाट चाहिँ हामीलाई चाहिँ दिने कुराहरू चाहिँ किन कन्चुसाइ हुन्छ होइन? अब भेटनरीबाट चाहिँ हामीले चाहिँ अब वस्तुहरू पालेका छौँ, उहाँहरू चाहिँ औषध दिन किन कन्चुसाइ हुन्छ कि उहाँहरू चाहिँ त्यत्तिकै बस्नु भएको छ, त्यत्तिकै कारले कुर्न बस्नु भएको छ भने छुट्टै कुरो हो। नत्र भनेदेखि हामी जाँदाखेरि रित्तो हात नफर्काइयोस्। किन भन्दाखेरि एउटा माटोको औषध लिन जाँदाखेरि एउटा पाडालाई चाहिँ माटोको औषधि मैले चाहिँ 30-40 रुपियाँ तिर्नुपर्छ भनिसकेपछि अनि त्यो कृषि प्रधान देश भएर चाहिँ त्यही हो मैले तिर्नु परेको भन्ने एकदम गुनासो छ। हुन्छ, यो कुराकानीको लागि समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। हस्, धन्यवाद तपाईँहरूलाई पनि। अब मैले त यही नै भन्छु, यो मेरो कुरो सुनाइदिनु होला, अब यो सरकारले सुनोस् होइन। अब त्यस कारण चाहिँ यो कृषकहरू, म जस्तो कृषकहरू चाहिँ यस्तो अवस्थामा चाहिँ आउनको लागि चाहिँ सरकारले नपारोस्। हस्, धन्यवाद छ दर्शकवृन्द। आजको लागि भने यही कुराकानी सँगसँगै हामी चाहिँ आज्ञा हुनुपर्ने बेला भइसकेको छ। आज भनिसक्नु भएको छ यो पर्वत कुस्मा नगरपालिकाको ज्ञादी कटुवा चौपारीमा आइरहँदा उहाँले वास्तवमा चाहिँ सही कृषकले, सही पशुपालकले सही अनुदान पाउन सकेका छैनन् भनेर गुनासो गर्नुभएको छ। स्थानीय तहहरूले यी कुराहरूमा पनि ध्यान आकर्षण गर्नु आवश्यक छ। आजको लागि भने क्यामेरामा ठाकुर रसाइली र अर्जुन थापा, आज्ञा जान्छौँ। नमस्कार। तपाईँ हेर्दै हुनुहुन्छ बागलुङ कालिका हेर्ने टिभी। कृपया हामीलाई सब्सक्राइब गर्नुहोला।